विश्व अभ्यासको शासन पद्धति के हो भने न्यायपालिका कार्यपालिका र व्यवस्थापिका यी तिनवटा फरक फरक अङ्गको नेतृत्व फरक फरक व्यक्तित्वले गरिरहेको हुन्छ तर नेपालको इतिहासमा एक चरण यस्तो पनि आएको छ कि न्यायपालिका र का का कार्यपालिकाको नेतृत्व एउटै व्यक्तिले गरिरहेको छ यो किन सम्भव भयो कुन अवस्थामा भयो र यसले नेपालको न्यायपालिका ने र कार्यपालिकामा का कस्तो प्रभाव पर्यो आउनुहोस् त्यसबारे आज चर्चा गरौँ भएको के थियो भने प्रधान न्यायाधीश खेलावराज बेग्मी थिए संविधान सभा भङ्ग भएको थियो पहिलो पटक दुई वर्षका लागि म्याथप गरेको संविधान सभाले फेरि पनि संविधान जारी गर्न नसके पछाडि दुई वर्षका लागि म्याथप गर्न खोज्दै थियो तर भरतमणी जङ्गमले जब अदालतमा मुद्दा हाले त्यसमा अदालतले Like, डक्ट्रिन अफ नेसेसिटीलाई एउटा हदसम्म संविधानले परिकल्पना गरेको हदसम्म मात्र प्रयोग गर्न मिल्छ तर राजनीति कर्मीले आफूले चाहेअनुसार like, डक्ट्रिन अफ नेसेसिटीलाई जतिपटक पनि प्रयोग गर्न मिल्दैन भनेर अदालतले त्यस पछाडि दुई वर्षका लागि संविधान सभाको म्याद थप गर्न दिएन तत्कालीन अवस्थामा बाबुराम भट्टराईको सरकार थियो संविधान बन्न सकिरहेको थिएन संविधान सभा भङ्ग रहेको अवस्थामा थियो अब नयाँ संविधान सभाको निर्वाचन हुनुपर्ने थियो तर बाबुराम भट्टराईको सरकारले निर्वाचन गराउने प्रति अन्य दलहरू सहमत भइसकेका थिएन उनीहरूले के चाहन्थे भन्दा बाबुराम भट्टराईको सरकारबाट बाबुरामले राजीनामा दिउन् र एउटा न्युट्रल मान्छे सकेसम्म न्यायपालिकाको प्रधान न्यायाधीशले नेतृत्व गरेर एउटा चुनावी सरकार निर्माण गरेर संविधान सभाको निर्वाचन होस् भन्ने उनीहरू चाहन्थे न्यायपालिकाको प्रमुखलाई अन्तरिम चुनावी सरकारको अध्यक्ष बनाउने त निर्णय भयो तर त्यसको आधार रा, के हुने भन्ने जब प्रश्न उठ्यो किन भन्दा त्यो निर्णय संविधान सम्मत हुनुपर्ने थियो संविधानले पनि त्यसलाई बाटो खोलिदिएको हुनुपर्ने थियो त्यसकारण तत्कालीन अन्तरिम संविधानको धारा एक सय अन्ठाउन्नको बाधा अड्काउ फुकाउको प्रावधानलाई प्रयोग गरेर राजनीतिक दलहरूबिच सहमति कायम भयो र प्रधान न्यायाधीश अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष बनाउने गरी निर्णय भइसके पछाडि त्यसलाई राष्ट्रपति रामवरण यादव समक्ष सिफारिस गरियो र रा रामवरण यादवले बाधा अड्काउ फुकाउको आदेश जारी गरे दुई साल फागुन तिस गते राष्ट्रपतिबाट यो आदेश जारी भयो र त्यही दिन तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चुनावी मन्त्री परिषदको अध्यक्षमा प्रस्ताव गरियो तर नेपालको इतिहासमा यहीँनिर एउटा घटना के देखा पर्यो भने खेलराज रेग्मीलाई जब मन्त्री परिषदको अध्यक्ष हुन बोलाइयो उनले प्रधान न्यायाधीशबाट राजिनामा नदिकन बहाल रहेकै अवस्थामा मन्त्री परिषदको पनि अध्यक्ष बन्न गए अब एउटा अन्यल्क अवस्था सृजना भयो न्यायपालिकाको आफ्नो अभिभावक छैन किन भन्दा भएको अभिभावक कार्यपालिकाको नेतृत्व गर्न हिँडेको छ अब यहाँ न्यायपालिकाको काम कारवाही कसले सम्हाल्ने एउटै व्यक्ति न्यायपालिकाको पनि प्रमुख छ कार्यपालिकाको पनि प्रमुख छ यो अवस्थामा न्यायिक काम कार्वाहीहरूमाथि असर पर्छ स्वतन्त्र न्यायपालिकामाथि प्रश्न उठ्छ भनेर त्यस बखत अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले अदालतमा रिट लिएर गए कि यो परिकल्पना नेपालको संविधानको होइन बाधा अड्काउ फुकाउलाई प्रयोग गरेर यसको प्रयोग संविधान संशोधनसम्म गर्न मिल्दैन यसलाई संविधानले जे परिकल्पना गरेको छ त्यसको विपरीत गएर एउटा न्यायपालिकाको प्रमुख कार्यपालिकाको प्रमुख हुन सक्दैन यो बाधा अडकाउफुकाउको राष्ट्रपतिको आदेश खारेज होस् भनेर उनले रिट निवेदन दर्ता गरे यो मुद्दामा बहसका क्रममा रिट निवेदकले के जिकिर गरेका थिए भने कि मन्टेस्कुले सन् सत्र सय अडतालिसमा लेखेको पुस्तक स्पिरिट अफ लमा जुन सेपरेसन अफ पावरको कन्सेप्ट दिएका छन् त्यो कन्सेप्टका आधारमा न्यायपालिका व्यवस्थापिका र कार्यपालिकामा फरक फरक व्यक्तित्वले नेतृत्व गर्छन् र उनीहरूले एकाअर्काप्रति हस्तक्षेप गर्दैनन् र एउटै व्यक्ति एकपटक एउटा अङ्गको मात्र नेतृत्व गर्दछ त्यसकारण यसरी खेल्वराज रेग्मी न्यायपालिकाको प्रमुख हुँदाहुँदै कार्यपालिकाको प्रमुख हुन जानु यो असंवैधानिक कदम हो भनेर जिके गरेका थिए अदालत सामु रिट निवेदन परिसके पछाडि अब अदालतले यसमा समाधान दिनुपर्ने थियो यो अवस्थामा न्यायाधीश गिरिश्चन्द्र लालको एकलिज लाज बसेको गिरिश्च्र लालाललाई प्रायः जसो नेपालको न्यायिक इतिहासमा जब जब यस्ता समस्या आइपर्छन् तब तब उनले सङ्कट मोचन गर्छन् भन्ने हिसाबले लिइन्छ त्यसकारण यो मुद्दामा पनि उनले सङ्कट मोचन गर्नुपर्ने थियो आफ्नै प्रधान न्यायाधीशलाई पदमुक्त गराउन हैसियत उनीसँग पनि थिएन त्यसकारण उनले पदमुक्त गर्न सक्ने अवस्था पनि थिएन अन्तरिम आदेशमा न्यायाधीश गिरीचचन्द्र लालालले के लेखे भने कार्यपालिकाको प्रमुख होइन्जेलको अवधिसम्म आफ्नो परिचय गराउँदा न्यायपालिकाको पनि प्रमुखका रूपमा नगराउनु भनेर कार्यपालिकाको प्रमुखकै हैसियतमा आफ्नो परिचय दिनु भनेर आदेश दिए तर यसमा फेरि लामो समय सुनवाई त भएन खिलराज रेग्मीको मन्त्री परिषदको अध्यक्षतामा भएको चुनावी सरकारले चुनाव पनि गरायो नयाँ संविधान सभाको फर्मुलेसन पनि भयो त्यस पछाडि नयाँ सरकार बन्यो खिलराज रेग्मी सरकारबाट विदा भए निर्वाचित संविधान सभाले स्वर्णा संविधान पनि निर्माण गर्यो जसलाई दुई हजार बहत्तर साल असोज तिन गते जारी गरियो र यो संविधानले सर्वोच्च अदालतमा संवैधानिक इजलास भन्ने व्यवस्था गर्यो र गम्भीर संवैधानिक व्याख्या भएका मुद्दालाई संवैधानिक इजलासमा पठाइयो र त्यो मुद्दा पनि संवैधानिक इजलासमा गयो संवैधानिक इजलासको नेतृत्व तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले गरेका थिए भने वरिष्ठतम न्यायाधीश सुशीला कार्की थिइन् र अन्य तिनजना न्यायाधीश वैद्यनाथ उपाध्याय थिए ओम प्रकाश मिश्र र गोपाल पराजुली यसको सुनवाई हुँदाका बखत पक्ष र विपक्षबाट ठुल्ठुला बहसहरू भए र बहसमा उठाइएका केही प्रश्न उप न्यायाधीशहरूले छलफल गरेर निर्णय दिनुपर्ने थियो रिड निवेदकको माग के थियो भने न्यायपालिकाको प्रमुखलाई कार्यपालिकाको प्रमुख, प्रमुख बनाएर लिने जुन राष्ट्रपतिको बाधाड्काउ फुकाउमा गरिएको आदेश थियो त्यो आदेशकै बदरको माग गरिएको थियो यो मुख्य माग थियो रिट्नेवेदकहरूको र यस उप विचार गर्दा वरिष्ठ न्यायाधीश सुशीला कार्की र प्रधान न्यायाधीश कल्याण श्रेष्ठले के भन्यो भने त्यो आदेश अनुसार निर्वाचन भइसकेको छ सम्पन्न त्यो सम्पन्न भइसकेको निर्वाचन अनुसार त्यसले नयाँ संविधान दिएकै छ र त्यो नयाँ संविधान अनुसार सम्पूर्ण संरचना निर्माण पनि भइसकेको छ अब यदि त्यो बदर गर्ने माग उप विचार गरेर त्यसलाई बदल गर्ने हो भने त त्यस पछाडि निर्वाचन पनि वैधानिक हुँदा रहँदैन संविधान पनि वैधानिक हुँदैन सार्वभौम अधिकार पनि वैधानिक रहँदैन त्यसकारण उनीहरूले के निर्णय गर्यो भने त्यो जुन आदेश राष्ट्रपतिबाट भयो त्यो आदेश को चाहिँ बदलतिर नलाग्ने अथवा त्यसलाई बदल गर्न नमिल्ने तर राजनीतिक दलले न्यायपालिकाको प्रमुखलाई कार्यपालिकाको प्रमुख बनाउने जुन निर्णय गरे र राष्ट्रपतिबाट जुन बाद आड्का आदेश जारी भयो यो चाहिँ गलत थियो र यस उपरान्त भविष्यमा पनि न्यायपालिकाको प्रमुखलाई कार्यपालिकाको प्रमुख बनाउने गरी कुनै पनि निर्णय नगर्नु ना नगराउनु भनेर राष्ट्रपतिलाई जानकारी समेत दिन लगाइयो दुईजनाको यो आदेश आयो तर तिनजनाको एउटा फरक तर रोचक विश्लेषण के पनि आयो भने कि कुनै पनि साङसाले तरबार झिकेर समुद्रतिर फर्केर कोहरा हान्दैमा आँधी आउँदैन भन्ने हुँदैन आँधी आउनु छ भने आउँछ आउँछ त्यो भनेको यदि भविष्यमा त्यस्तो कुनै पनि परिस्थिति नहोला भन्न सकिँदैन जुन बेलामा न्यायालयको प्रमुखले कार्यपालिकाको प्रमुखको भूमिका निभाउन नपरोस् किन भन्दाखेरि त्यो अवस्था राजनीति कर्मीहरूले पनि आङ्कलन गरेका हुँदैनन् जुन न्यायालयले आङ्कलन गर्नुपर्ने अहिले आवश्यकता छैन यसरी उक्त फैसलामा तिनजना न्यायाधीशले फरक राय व्यक्त गरेका थिए र नेपालको इतिहासमा यो ऐतिहासिक फैसला पनि किन हो भने आफ्नै प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश विरुद्ध तिनजनाले फरक मत लेख्ने हिम्मत राखेका थिए जुन न्यायिक इतिहासमा बिरलै भेटिन्छ र यो मुद्दा यसकारण पनि किन महत्त्व छ भन्दा न्यायपालिकाको प्रमुख कार्यपालिकाको प्रमुख भएर जानु यो संसारमा र नेपालमा पनि देखिने बिरलै दृश्य हो तर यो दृश्य तिनजना न्यायाधीशले भने जस्तै यदि आँधी आउनु छ भने आउँछ आउँछ भने चाहिँ त्यो परिदृश्य भने नदोरिएला भन्न सकिँदैन हवस् त यो भिडियोमा आजका लागि यति नै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हामीसँगै जोडिरहनुहोला नमस्कार